दर्शकबिन नमस्कार रातोपाटी अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत गर्दछु म हुँ सम्बोधन गाल आज हामी यहाँहरू समक्ष एउटा फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ 2064 सालमा भएको संविधान सभाको निर्वाचनपछि सभासद हुनुभएका एकजना व्यक्तित्व जसको अहिले नाम फेरिएको छ उहाँको पहिचान फेरिएको छ उहाँको भूमिका उहाँको जीवनशैली सबै कुरा परिवर्तन भएको छ मेरो साथमा तपाईँले एकजना भिक्षु देखिरहनु भएको छ उहाँ हुनुहुन्छ भिक्षु कश्यप र उहाँसँग आज हामी कुराकानी गर्दैछौँ र उहाँको पहिलाको नाम भने सुनिल बाबु पन्त रहेको थियो यहाँहरू सबैलाई थाहै छ र अहिले हामीले उहाँलाई सो नामबाट सम्बोधन गर्न मिल्दैन किनभने उहाँ अहिले आफूलाई पूर्ण रूपमा परिवर्तन गरेर एउटा फरक बाटोमा लाग्नुभएको छ आज हामी भिक्षु कश्यपसँग कुराकानी गर्दैछौँ यहाँलाई रातोपाटी अनलाइन टिभीमा स्वागत छ कतिपय यहाँ अहिले भिक्षुको रूपमा चाहिँ अघि बढ्नुभएको कसरी अघि बढ्नुभयो यसबारे बताइदिनुहोस् न धन्यवाद यहाँलाई रातो पार्टी टेलिभिजनलाई म भिक्षु भएको एक वर्ष हुन लाग्यो तर भिक्षु हुने हुन्छु भन्ने सोच चाहिँ धेरै पुरानो म सानो हुँदादेखि नै हो अहिले चाहिँ श्रीलङ्का गएर म भिक्षु भएको चाहिँ एक वर्ष हुन लाग्यो अब कसरी चाहिँ तपाईँले भनौँ न 28 वर्षको उमेरमै तपाईँ चाहिँ भिक्षु हुने र परिकल्पना गर्नुभएको थियो तर अलिक पछि आएर चाहिँ कसरी चाहिँ यो सम्भव हुन पुग्यो यसको पृष्ठभूमिहरू के छ त्यति बेला जब म 28-29 वर्षको हुँदाखेरि भिक्षु बन्छु भन्ने जुन मैले निर्णय गरेको थिएँ अनि बुवा आमा चाहिँ त्यति खुसी हुनुभएको थिएन त्यति बेला त्यसले गर्दाखेरि म अहिले सायद मेरो समय आएको छैन होला भिक्षु हुने भनेर अनि फेरि यतै यो सामान्य गृहस्थीकै भनौँ न यो सामान्य जीवनमा बिताउँदै गएँ अनि विभिन्न क्रियाकलापहरू यो अभियानहरूमा जोडिएको त्यसपछि हो र अब अहिले आएर अब मलाई चाहिँ धेरै ढिलो हुन्छ अब बनेन भने सायद फेरि गाह्रो हुन्छ यो धेरै उमेर गइसकेपछि पनि भिक्षु हुनलाई सकिँदैन गाह्रो हुन्छ यो शरीरले पनि धान्दैन नियमहरू कडा छ अनि त्यो गर्नु पर्दाखेरि त्यस कारण अब चाहिँ ढिलो हुनु हुँदैन भनेर मैले यो गत वर्ष श्रीलङ्का गएर भिक्षु बने अब यो वैराग्य त आएको धेरै अगाडिदेखि हो अब यो जीवनको उतार चढावमा अहिले आएर चाहिँ अब त्यो सायद त्यो वैराग्य त एकदमै बलियो भएर आयो अनि त्यसपछि यसले संसारलाई चाहिँ भनौँ न यो गृहस्थ जीवनलाई त्याग्नलाई चाहिँ मलाई धेरै बल पुग्यो र अब यो जुन सांसारिक सुखलाई सुख पाइन्छ भनेर जुन भ्रममा बाँचिराखिएको थियो अब त्यसले दिगो सुख चाहिँ दिएन अनि त्यसपछि अब दुःख नै आउँछ धेरै अब चाहिने कुराहरू हुँदैन नचाहिने कुराहरू धेरै हुन्छ नै इच्छा नगरेको कुराहरू धेरै हुन्छ जीवनमा त्यस लगायतका अब जन्म मृत्यु यो बुढापा आउँछ रोग व्याधिहरू आउँछ यो सबै दुःखै भनेर दुःख नै हो यो सबै त्यसले गर्दाखेरि यो सबै दुःखहरूबाट चाहिँ निवृत्ति कसरी पाउने निर्वाण कसरी मुक्ति कसरी पाउने भनेर भिक्षु भएको हो यो त्यत्रो ठुलो अनौठो कुरा पनि होइन यो अब धेरै अगाडिदेखि हो अर्को कुरा अब तपाईँको भगवान् बुद्ध नेपालमा जन्मिनु भएको हो अनि हामी अब नेपालमा बुद्धको विषयलाई लिएर यो के अरे इमोसनल्ली एकदमै प्रतिक्रिया दिन्छौँ चाँडै नै तर बुद्धको शिक्षाहरूलाई चाहिँ सायद त्यति बुझिसकेका छैनौँ कि जस्तो लाग्छ त्यस कारण बुद्धसँगको एउटा भावनात्मक सम्बन्ध मात्रै भन्दा पनि बुद्धले सिकाएको शिक्षाहरूलाई आत्मसात गर्न सक्यौँ भने बुद्धको सही श्रद्धा र पूजा त्यसबाट हुन्छ त्यो हिसाबले पनि हो अब यहीँ नेपालमै बस्दा अथवा बाहिर जाँदाखेरि पनि धेरैले सोध्थे होइन अनि बुद्ध चाहिँ नेपालमा जन्मेको हो भनेर भन्थ्यौँ हामी अनि इन्डियामा जन्मेको अथवा बुद्ध चाहिँ इन्डियन हो कि भन्दाखेरि हामी एकदमै प्रतिक्रिया दिन्थ्यौँ तर अनि बुद्धले सिकाउनु भएको चाहिँ के हो त भनेर सोध्यो भने चाहिँ हामीलाई थाहा हुँदैन थियो अब त्यसरी सामान्य रूपमा सुरु भएको यो बुद्धको अध्ययन चाहिँ बुद्धको विषयमा त्यसपछि अब बुद्धले सिकाएको कुराहरूलाई पढ्दै जाँदाखेरि चाहिँ त अब त्यसमा श्रद्धा नआउने भन्ने त हुँदै हुँदैन श्रद्धा बढ्दै गयो त्यसपछि अनि बुद्धले सिकाउनु भएको ध्यानहरू पनि गर्न थाल्यो धेरै अगाडिदेखि हो अब यो मैले विपस्सना ध्यान गरेको 23 वर्ष अगाडि हो
अब त्यो बढ्दै जाँदाखेरि अनि त्यसपछि धर्म सम्वेगहरू भन्छन् यो कुशल चित्त बनाउने यो जुन चाहिँ नि बल हुन्छ भित्र बढ्दै जान्छ यसमा अझ लाग्नु पऱ्यो यसले त फाइदा हुँदो रहेछ भन्छ स्वास्थ्यमा फाइदा हुन्छ यो तपाईँको मानसिकतामा फाइदा हुन्छ अनि अब चित्तहरू कुशल हुँदै जाँदाखेरि मनमा शान्ति आउँदै जान्छ अनि अलग्गै खालको सुखहरू आउँदै जान्छ अब यो चाहिँ त जति बढायो त्यति हुने रहेछ भन्ने लाग्दै जान्छ त्यो त्यस कारण अब बुद्धको शिक्षा पढेर श्रद्धामा आइसकेर अनि उहाँले सिकाउनु भएको मार्गमा अलिकति हिँड्न थाल्ने भनेको ध्यान विपसनाहरू गर्ने बित्तिकै अनि तपाईँको चाहिँ त यो सम्वेगहरू धर्म सम्वेगहरू भित्र त्यो धर्मको बल चाहिँ नि बढ्दै नै जान्छ त्यो अब त्यो एउटा नेचुरल प्रोसेसमा आएको र अब त्यसपछि तपाईँको अब यसलाई कम्प्लिटली लाग्नु पऱ्यो यो बुद्धको धर्म चाहिँ निकै बुद्धले सिकाउनु भएको शिक्षा निकै अमूल्य छ यसलाई चाहिँ यो जीवनमा अर्को जन्म हुन्छ कि हुँदैन नि थाहा छैन भइहाल्यो भने पनि फेरि यही खालको चेतना यही खालको यो इन्द्रियहरू लिएर सुन्न सक्ने बुझ्न सक्ने यही खालको आउँछ कि आउँदैन फेरि धर्म सुन्न सक्ने क्षेत्रमा मेरो जन्म हुन्छ कि हुँदैन भन्दाखेरि अहिले मौका छ बुद्धको धर्म यहाँ जीवित छ पाइन्छ यो मौकालाई चाहिँ गुमाउनु हुँदैन पूर्ण रूपमा लाग्नुपर्छ भन्ने जबसम्म जब बुझाइ आयो त्यसपछि मैले चाहिँ एकदमै हतारो नै लागेँ भिक्षु हुनलाई अनि म सम्पर्कमा भएको श्रीलङ्कामा गएँ उहाँहरूलाई अनुरोध गरेँ मलाई चाहिँ नि भिक्षु गर्छु भनेर मैले याचना गरेँ उहाँहरूले एकदमै स्वागत गर्नुभयो त्यसपछि म चाहिँ त्यो हिसाबले भिक्षु भएको हो त्यस कारण यो अमूल्य जीवन लाग्छ किनभने बुद्धको शिक्षा सुन्न पाइयो बुद्धको धर्म अहिले पनि जीवितै छ र यस्तो देशमा जन्म भयो जहाँ चाहिँ बुद्ध शिक्षा त्यति गाह्रो छैन सुन्नको लागि सिक्नको लागि अब अहिले जन्म भएर तपाईँको जहाँ बुद्धको नामै सुनेको थिएन शिक्षै छैन भने पनि यो खालको तपाईँको सम्भव हुँदैन थियो होला त्यस कारण आफूलाई त्यो हिसाबले लक्की पनि लाग्छ भाग्यमानी पनि लाग्छ त्यस कारण मेरो भिक्षु हुनुमा अनौठो कुरा चाहिँ होइन तर यो सुखदायक कुरा चाहिँ हो एकदमै प्रसन्नता हुनुपर्ने कुरा हो मलाई एकदमै प्रसन्न लाग्छ मेरो बुवामा एकदमै प्रसन्न हुनुहुन्छ अहिले किनभने उहाँहरूले नि बुझ्नु भयो र अरू अब यो मेरो दाइ हुनुहुन्छ दिदीहरू हुनुहुन्छ सबै खुसी हुनुहुन्छ अनि मैले अहिलेसम्म भेटेको मान्छेहरू नेपाल आएर भेटेको पनि म भिक्षु भएपछि पहिलोपटक आएको छु अहिले श्रीलङ्कामा भिक्षु भएँ म युकेमै बस्छु उतैतिर थिएँ आउँदाखेरि भेटेको जति सबै खुसी हुनुहुन्छ अहिले त्यो कुरा चाहिँ एकदमै राम्रो लाग्यो मलाई त्यस कारण बुद्धप्रति श्रद्धा अथवा भनेको अनि यो राम्रो धर्मप्रति होइन राम्रो कुराहरू गर्नुप्रति पुण्य गर्नुहरूप्रति श्रद्धा अहिले पनि छ यहाँ पाप गर्नुलाई आचरण राम्रो नराम्रो हुनुलाई राम्रो मानिँदैन जुन चाहिँ सही कुरा पनि हो त्यो हिसाबले अब यहाँनिर नेपालमा एकदमै पोटेन्सियल पनि छ र यो नेपालीहरूको मलाई लाग्छ दायित्व पनि हो बुद्धको बारेमा बुझ्नु बुद्धले सिकाउनु भएको शिक्षाको बारेमा बुझ्नु र सबभन्दा ठुलो कुरा चाहिँ बुद्धले जुन एउटा मार्ग दिनुभयो टेक्निक हो बुद्धले दिनुभएको दर्शन त्यति छैन बुद्धले दिनुभएको यो फिलोसफीहरू त्यति छैन उहाँले दिनुभएको मार्ग हो त्यो टेक्निक हो त्यो भनेको ध्यान बस्ने अनि आफूलाई अन्तर्मनमा गएर हेर्ने क्षण क्षण हेर्ने अनि ममा कुशल चित्त छ कि अकुशल चित्त आयो कि आएन त्यो हेर्ने आफूलाई त्यसपछि राम्रो कसरी बनाउँदै जाने आफ्नो भित्रदेखि तपाईँको चाहिँ नि गुणहरू कसरी बनाउँदै जाने भन्ने कुरा हो म भिक्षु भइसकेपछि सोध्नु भएको थियो केही साथीहरूले उता पश्चिमका साथीहरूले पनि र यहाँ पनि कोही कोहीले सोध्नुहुन्छ तपाईँ त के अरे कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो पहिला अनि कसरी तालमेल हुन्छ भनेर भन्नुभएको थियो अनि म हो यो नेकपा संयुक्तको चाहिँ नि बाट कोटाबाट म गएको हो त्यसपछि यो जुन एउटा भौतिक हिसाबले हेर्दाखेरि अब यो कम्युनिजमको सिद्धान्त सबैमा बराबरी हुनुपर्छ समान हुनुपर्छ भन्ने कुराहरू राम्रै लाग्छ अहिले पनि विरोध छैन त्यसमा तर हामीलाई हाम्रो हामी भनेको मानिस भनेर भन्छौँ होइन त्यो भनेको चाहिँ हाम्रो मानसिकताबाट आएको मानस भन्ने शब्दबाट आएको हो त्यस कारण हामीले शरीरबाट तिमीहरू त शारीरिक हो भन्दैनौँ होइन हामी चाहिँ हामीलाई शरीर भन्दैन मानिसै भन्छ हामीलाई त्यस कारण अब यो मानसिक चेतनालाई एकदमै उन्नत रूपमा पुर्याउन सक्ने क्षमता छ त्यसलाई गरिएन भने हामी मानिस हुनुको अर्थ रहँदैन त्यस कारण यो कम्युनिजमले चाहिँ तपाईँको यो साम्यवादले के अरे भौतिकवादमा आधारमा रहेर कुरा गर्छ त्यो आफैमा नराम्रो छैन तर अब तपाईँको सबैलाई बराबर सम्पत्ति हुनुपर्ने सबैले हक अधिकार पाए पनि मान्छेको विचार मानसिकता राम्रो भएन भने त्यसले दुःखै पाइरहेको छ अरूलाई पनि दुःख दिइरहेको छ जुन चाहिँ कुरा एउटा त्यो कम्युनिजमले डिल गर्दैन तपाईँको यो कानुन मात्रै बनाएर हुने कुरा होइन मान्छे सुध्रिनलाई
उसका आफैले अन्तर्मनमा गएर भित्रको त्यो निवारणहरू भन्छ अथवा क्लेशहरू भन्छ जुन खराबीहरू सम्बन्धमा आउने त्यो कुराहरूलाई सफाइ नगरेसम्म हुँदैन. त्यसको लागि त आध्यात्मिक बाटो भनेको हामीले आत्मालाई माथि लैजाने, उन्नत बनाउने, त्यसलाई पवित्र बनाउने, कुशल बनाउने बाटोतिर नलगिकन मानव जीवनको अर्थ हुँदैन. होइन, हामीले बाहिर हेरेर कानुन बनाएर सबैलाई समानताको कुरा गरेर एक ढङ्गको आउँछ, तर मान्छेको आफ्नो पूर्णता पनि हुँदैन. उसले जुन पोटेन्सियल छ हामीहरूमा त्यसलाई चाहिँ त अभिवृद्धि गर्ने, विकास गर्ने बाटो चाहिँ कम्युनिजमले दिँदैन तपाईँको लागि. यस कारण यसको लागि तपाईँको आध्यात्मिकतिर आउनै पर्छ. त्यो हिसाबले पनि भिक्षु भएको भन्दाखेरि उहाँहरूले पनि यो सही नै हो, किनभने कम्युनिजमले त भौतिकवादको कुरा गर्छ, यो बराबरीको कुरा, स्रोतको विभाजनको, श्रमको विभाजनको कुराहरू गर्छ, अधिकार समान हुनुपर्छ भन्छ. त्यो हिसाबले त्यो आफैमा नराम्रो होइन, राम्रो हो, तर त्यसले मान्छेलाई राम्रो चाहिँ बनाउँदैन कि, किनभने हामी मानसिक हो तपाईँको. त्यस गर्नको लागि यो ध्यान बस्नै पर्छ. ध्यान नबस्नुन्जेलसम्म तपाईँको समाधि नलागुन्जेलसम्म चित्त एकाग्र हुँदैन. चित्त एकाग्र नभएसम्म हामीले चाहिँ आफ्नो भित्रको के छ देख्न सक्दैनौँ. जसरी तपाईँको एकदमै त्यो के अरे कुनै यो पोखरीमा गएर भर्खर भैँसी चाहिँ आल बसेर निस्किएको छ भने पानी धमिलो हुन्छ, होइन. त्यस कारण यो हाम्रो चित्त प्रवृत्ति धेरैतिर दौडेको ठाउँमा मन धमिलो भयो होला, हामीले देख्न सक्दैनौँ आफ्नो चित्रमा के छ भनेर. त्यो पोखरीलाई शान्त हुन दियो भने त्यो फोहोर तल देखिन्छ छेकिन्छ, पानी स्वच्छ हुन्छ नि, हामीले देख्छौँ सक्छौँ गहिराईमा के मल रहेछ, के छ, होइन, राम्रो कुरा के छ, नराम्रो कुरा के छ एउटा पोखरीको गहिराईमा भन्ने. त्यो शान्त नहुन्जेलसम्म देख्न सकिँदैन. भनेपछि ध्यान बसेर चित्तलाई एकाग्र गरेपछि अनि भित्र के रहेछ त, कहाँबाट निस्किएको रहेछ चित्तमा यो हाम्रो लोभ जाग्छ, द्वेष जाग्छ, अरूप्रति घृणा जाग्छ, विभेदहरू जाग्छ, अथवा करुणा जाग्छ, के जाग्छ, राम्रो पनि हुनसक्छ. त्यसलाई हेर्नको लागि अनि त्यो समाधि लगाउने अनि बुद्ध भगवान्ले दिनुभएको. अरू सबै यो प्रथाहरूमा गुरुहरूले महापुरुषहरूले दिएको भन्दा अलग्गै दिनुभएको बुद्धले एउटै कुरा भनेको विपश्यना ध्यान हो. त्यो चाहिँ त्यो अरू तपाईँको अरू प्रथाहरूमा पाइँदैन. त्यो चाहिँ अब जुन हामी हिन्दू धर्म भन्छौँ है, त्यहाँहरूमा ठुल्ठुलो छ समाधिहरूको कुराहरू, यो ध्यान योगको कुराहरू, राम्रो कुराहरू धेरै छ, तर त्यहाँ पनि विपश्यना चाहिँ छैन. यो चाहिँ बुद्धको अनौठो एक्लै उहाँले मात्रै दिनुभएको चाहिँ देन भनेको विपश्यना ध्यान हो. त्यो भनेको चित्तलाई हेर्ने, त्यसपछि त्यसको चाहिँ कुशल अकुशल हेर्न सक्ने स्थिति चाहिँ दिन्छ. त्यसपछि त्यसरी त्यसैको लागि अब यो हिसाबले गर्दाखेरि कारण म अब यो के अरे कम्युनिजमको सिद्धान्तहरू छ, आफैमा राम्रो छ, त्यसमा नराम्रो छैन, त्यो पूर्ण छैन, त्यसले आध्यात्मिक बाटोको एउटा मार्ग दिँदैन. र मानसिकतालाई उच्चतम बिन्दुमा लैजाने, एकदमै पराकाष्ठामा लैजाने, पवित्रताको चरम सीमामा, कुशलताको चरम सीमामा लैजाने मार्ग नै छैन कम्युनिजममा. त्यो नभइकन हामी त मानसिक प्राणी हो. यो भौतिक जगतको अस्तित्व छ भनेर थाहा पाउने पनि हाम्रो चित्त नै हो, त्यसलाई इग्नोर गर्न सकिँदैन. त्यो हिसाबले म चाहिँ आध्यात्मिकमा लागेको भिक्षु भएको पनि अर्को कारण चाहिँ त्यो पनि हो. अहिले त यहाँलाई सम्बोधन गर्दा पनि हामीले पहिलाको जस्तो गर्नु मिलेन नि, होइन, अहिले के भनेर गर्नुपर्छ? म अहिले भिक्षु हो अनि मेरो नाम कश्यप. अब सामान्यतया भिक्षुहरूलाई बोलाउँदा भन्ते भन्ने चलन छ. अहिले तपाईँलाई कश्यप भनेर बोलाउँदा हुन्छ? त्यसो हुन्छ. कश्यपजी कसरी बन्नुभयो कश्यप? यो परम्परादेखि दुईवटा धार चलिआएको थियो हाम्रो यो यो भारतवर्ष भनौँ है, यो भनेको यो दक्षिण एसियामा. एउटा चाहिँ श्रमण परम्परा, अर्को चाहिँ यो गृहस्थ परम्परा. गृहस्थ परम्परा अब यो अहिलेसम्म पनि चलिआएकै छ. घर परिवार, होइन, वैवाहिक सम्बन्धसहित घर परिवार गरेर बस्ने भयो र त्यसबाट सम्पूर्ण दुःखबाट निवृत्ति नपाइने हुँदाखेरि, मुक्ति नपाइने हुँदाखेरि अनि केही मान्छेहरू चाहिँ यो श्रमणतिर जाने भनेको गृह त्याग गरेर ध्यान तपस्यातिर लाग्ने, त्यसलाई श्रमण मार्ग भन्छ. अनि विश्वास चाहिँ के छ भनेदेखि, त्यतातिर गयो भने, संसारलाई त्याग्दै गयो भने र ध्यान समाधिहरूद्वारा अनि सम्पूर्ण मुक्ति पाइन्छ भन्ने विश्वास छ. अब भगवान् बुद्ध त्यही मार्गमै लागेर बुद्धत्व प्राप्त गर्नुभयो र त्यही प्रेरणाबाट म लामो समयदेखि, सानैदेखि नै यो श्रमण मार्ग अथवा यो सन्यासतिर एकदमै रुचि थियो. अनि अब यो जीवन भोग्दै जाँदाखेरि
उमेर बढ्दै जाँदाखेरि अनि वैराग्यता पनि बढ्दै गयो त्यसपछि अब अहिले चाहिँ अब पहिल्यै हुनुपर्ने थियो यो ढिलै भए पनि समयमा बुद्धि आयो जस्तो लाग्छ अनि म एक वर्ष हुन लाग्यो अहिले श्रीलङ्का गएर प्रपज्ञा लिएको भनेको भिक्षु भएको दुःख पऱ्यो जब कि तपाईँले मुक्ति रोज्नुभयो यो त्यस्तो दुःख भनेर जो सबै आम मानिसलाई दुःख छ त्यही नै दुःख हो त्यस कारण अब कति चाहिँ हाम्रो भौतिक सुखमा सुख देख्छन् त्यो पनि दुःखै हो खास अन्तिममा त्यसले सुख त दिँदैन एकछिनको भ्रम मात्रै हो त्यो हिसाबले अब बुद्ध भगवान्ले भन्नुभएको छ यो सबै संस्कार दुःख हो भनेर भनेको जन्म पनि दुःखै हो त्यसपछि तपाईँको अब उमेर बढ्दै जान्छ बुढापा लाग्छ दुःखै हुन्छ जन्मेपछि तपाईँको रोगहरू लाग्छ व्याधिहरू लाग्छ त्यो पनि दुःखै हो मृत्यु पनि दुःखै हो सबै रुन्छन् होइन रुनुपर्छ अनि जो आसक्ति हुन्छ यो शरीरप्रति म हुँ भन्नेप्रति आफ्नो आत्माप्रति धेरै आसक्ति हुन्छ अनि मर्ने बेलामा दुःख देखिहाल्नु भएको छ हामीले आफै अहिले अनुभव नगरी पनि आफन्तहरू मरेको सबैले देखाएको हुन्छ त्यस कारण यो सामान्य उतार चढाव रहिरहन्छ यो जीवनमा त्यसले गर्दाखेरि अब तपाईँको आफूले चाहे जस्तो नपाउने बित्तिकै दुःख लाग्छ अनि नचाहेकोहरू इच्छा नगरेको कुराहरू भइराख्छ जीवनमा त्यो पनि दुःखै लिएर आउँछ त्यस कारण यो सम्पूर्ण दुःखबाट मुक्ति पाउनको लागि त्यसपछि तपाईँको चाहिँ अब यसै त्यही गर्दाखेरि अब वैराग्य त हुँदै आयो अब अहिले आएर तपाईँको वैराग्य भन्ने शब्दलाई त्यति राम्रो मानिँदैन पहिला वैराग्य आउनुमा चाहिँ मान्छेमा एउटा गुण आयो भने श्रीलङ्का पुग्नुभयो कसरी पुग्नुभयो श्रीलङ्का त्यहाँ गएर भिक्षु बन्नुभयो के रहेछ प्रक्रिया भिक्षु बन्ने प्रक्रिया कसरी श्रीलङ्काको चाहिँ अब यो म धेरै अगाडि एउटा बुद्धिस्ट कन्फरेन्समा जाँदाखेरि इन्डियामा बुद्धिस्ट कन्फरेन्स हुँदाखेरि त्यहाँबाट सम्पर्क भयो अनि श्रीलङ्का अनुराधापुरम भनेपछि त्यहाँको यो सांस्कृतिक राजधानी भनौँ न त्यस्तो छ पुरानो बुद्ध विहारहरू छन् र त्यहाँ श्रीलङ्कामा बुद्ध धर्मको एकदमै धेरै संरक्षण र प्रचार प्रसार पनि छ र अभ्यास पनि राम्रो भइरहेको छ त्यहाँ अनि त्यो सम्पर्कद्वारा अनि मलमा जब यो धर्म सम्वेक भन्छन् जब चाहिँ अब म चाहिँ यो गृहस्थ खालको जीवनशैली त्यागेर सन्यास हुन्छु भन्ने लाग्यो त्यति बेला मैले सम्पर्क गरेँ उहाँहरूले एकदमै स्वागत गर्नुभयो अब त्यस्तो कम्प्लिकेटेड प्रक्रिया छैन भिक्षु हुनलाई उमेर पुग्या हुनुपर्छ 20 वर्ष माथि पनि अनि जसमा चाहिँ धर्म सम्वेक जागेको छ म भित्रबाट एउटा निश्चय आएको छ म चाहिँ अब सन्यास लिन्छु भिक्षु बन्छु भन्ने अनि उहाँहरूले चाहिँ त्यहाँको भिक्षुहरूसँग सङ्घहरूलाई गएर अनुरोध गरेपछि अनि भिक्षु हुने प्रक्रिया सुरु हुन्छ सामान्य सेरोमनी जस्तो छ एउटा औपचारिकता हुन्छ अब त्यसमा तपाईँको बुद्धको धर्मको सङ्घको शरणमा जाने अनि यो सिलहरू ग्रहण गर्ने सिल भने नियम अनुशासनहरू ग्रहण गरेपछि अनि अब सिनियर भिक्षुहरू भनौँ गुरु भनौँ उहाँहरूले अनि यो चिवरहरू दिनुहुन्छ यो हामीले लगाउने वस्त्रलाई चिवर भन्छन् त्यो लगाएर सामान्य प्रक्रियाबाट टुङ्गिन्छ त्यही त अघिल्लो वर्ष यहाँलाई भेट्दाखेरि यो चिबरमा भेटेको थियो र नाम पनि अर्कै थियो अहिले हामीले कश्यप भनेर बोलाइरहेछौँ यहाँलाई सम्बोधन पनि गरिरहेछौँ अहिले यहाँको स्वरूप पनि चिबर लगाएको अवस्थामा भेटिएको थियो भेटेका छौँ गृहस्थको कुरा गर्नुभयो यहाँले गृहस्थ कसरी त्याग्नुभयो यहाँले के पर्यो त्यस्तो गृहस्थ त्याग्नु पर्ने अवस्था कसरी आयो अब म गृहस्थ भनेर अरू जस्तो यो वैवाहिक जीवन बिताएर परिवार गरेर बसेको मान्छे पनि थिएन त्यस कारण छोड्नलाई त्यति गाह्रो पनि होइन जस्तो अब छोराछोरी धन सम्पत्ति धेरै अनि त्यसपछि श्रीमतीहरू भएको भए त्यस्तो भएको भए अथवा श्रीमान भएको भए गाह्रो हुन्थ्यो होला त्यो हिसाबले तैपनि अब यो मान्छे भएर जन्मिसकेपछि हामी पहिल्यै बुद्ध भएर त जन्मिँदै जन्मिँदैनौँ होइन अनि अलिअलि तपाईँको यो लोभ द्वेषहरू त रहन्छ त्यसले गर्दाखेरि आसक्ति हुन्छ यो अब सांसारिक सुखप्रति तर बुझ्दै जाँदाखेरि चाहिँ यो पनि छेडिक रहेछ भन्ने लाग्छ सांसारिक सुख भोग्यो अब राम्रो गाडी चढ्यो छेडेकै हो सँगै जाँदैन होइन मृत्युपछि त सबै छोड्नुपर्छ अहिले पनि परिवर्तन भएर जान्छ अब घरहरू बनायो ठुल्ठुलो अब ठुल्ठुलो बेडहरू लगायो मिठो मिठो खायो एकछिन छेडेको त्यो सबै
अनि अब त्यो गर्ने प्रवृत्तिले फेरि बार बार त्यस्तै अनि त्योभन्दा अझ ठुलो त्योभन्दा अझ तपाईँको चाहिँ यो लग्जरियस भन्छन् नि होइन त्यस्तो खालको लाइफ स्टाइलहरू डिमान्ड गरिराख्छ खोजिराख्छ मान्छेले मिठो खाए अझ मिठो कसरी खाउँ भन्छ एकछिन हुन्छ फेरि एकछिनपछि तपाईँको सन्तुष्टि हुँदैन अझ राम्रो चाहियो गाडी चाहियो अझ महँगो गाडी हुँदैन प्राइभेट जेटको कुराहरू आउँछ हेलिकप्टरको कुराहरू आउँछ यो कहिल्यै टुङ्गिँदैन तपाईँको चाहिँ यो लालचको प्रवृत्ति चाहिँ कहिले पनि टुङ्गिँदैन त्यसले सन्तुष्टि दिँदैन त्यही सामान्य कुरालाई हो अनि अब यहाँहरूलाई लाग्यो होला एकदमै ठुलै केही ट्रेजेडी घटेर हो कि भन्ने खालको त्यस्तो चाहिँ होइन त्यो त सामान्य सबैकोमा हुन्छ तपाईँको तर त्यतिले सबैलाई वैराग्य त ल्याउँदैन होइन सबैको आफन्त मर्या हुन्छन् सबैको बिमारी पनि ठुलो रोग पनि लागेको हुन्छ होला कतिको अब यो तितो मिठो घटनाहरू जीवनमा घट्छ त्यो तर भित्रैबाट बुझेर नै यो सत्य हो कि होइन अनि यसले साँच्चीकै सुख शान्ति ल्याउँछ कि ल्याउँदैन भनेर हेर्ने हो भने यो सबै कुराहरू छिडेको एक वर्ष दुई वर्ष कोही अब खाना खाए पाँच मिनटको कुरा हुन्छ होइन स्वादको जिब्रो सकियो त्यसपछि त्यो त्यो सबैलाई हेर्दाखेरि तपाईँको यो छेडिक सुख त्यसपछि अनि नपाउने बित्तिकै दुःख आइहाल्छ फेरि तपाईँको अब तपाईँहरूले यहाँले कल्पना गर्नुहोस् होइन कोही एकदमै सुख सहल भोगेर गएको मान्छे छ अनि अब यो परिस्थिति कर्मजन्य संस्कारहरूले गर्दाखेरि घरबार विहीन होला गाडी चढ्न पाउँदैन होइन नोकर चाकर हुँदैनन् भनेपछि उसको दुःख असीम हुन्छ त्यसपछि यस कारण अब यस्तै कुराहरूमा अल्झिएर चाहिँ जीवन गइरहेको हुन्छ भन्ने भयो अब हामी मानिस भएर जन्मिसकेका छौँ अनि अहिलेको यो पृथ्वीमा रहेका प्राणीहरू चेतनशील प्राणीहरूमा सबभन्दा बढी चेतना भएको मानिस हो भनेपछि हामीले यो चेतनालाई नैतिक स्तरमा उच्च तहसम्म पुर्याउन सक्ने क्षमता छ हामीलाई अनि त्यो कुराहरू हामीले याद गर्ने हो भने चाहिँ अनि यो सांसारिक सुख अनि सफलता भन्छौँ होइन त्योहरू गौण लाग्छ अनि त्यसपछि त्यतापट्टिबाट अनि बिस्तारै वैराग्यताहरू आउँछ अघि मैले भने वैराग्यता शब्द चाहिँ अहिले त्यति राम्रो मानिँदैन पहिला चाहिँ राम्रो मानिन्थ्यो अहिले पनि हुन राम्रो हो यो सांसारिक प्रवृत्तितिर जानुभन्दा सांसारिक यो सुख सहलबाट निवृत्त हुँदै अनि आध्यात्मिक प्रवृत्तितिर जाने कुरा हो यो वैराग्यता ल्याउने भनेको त्यस कारण पहिला पहिला चिराग लाएर चिवर लाएर एक जमानामा र अहिले पनि यहाँको अहिले कश्यप भने पनि पहिला नाम त सुनिल पन्त नै थियो त्यो नाम त अहिले लिन नमिल्ने हो अब यस्तो यो नाम भनेको पनि तपाईँको पहिचान भनेको पनि अब त्यति बेला पनि मैले रोजेर राखेको नाम होइन दिएको नाम हो होइन गिभन नेम भन्छन् दिएको नाम हो अब सानो हुँदाखेरि सोच्ने शक्ति थिएन अनि मलाई त्यही नामै किन राखिदियो भनेर अहिले सोचेँ भने नामको अर्थ हुँदैन फेरि तपाईँको अर्को राखिदिए अर्को हुन्थ्यो अर्कोले बोलाउँथ्यो त्यो अब अहिले आएर कश्यप भनेर मेरो गुरुले दिनुभएको नाम हो र त्यो पनि यस्तै अब यो तपाईँको व्यावहारिकताको लागि नै हो यो यस कारण यो पहिचानहरू हामीले गर्ने भनेको जहिले पनि लामो समय अरूको पहिचानको लागि लडिदिनु भयो यहाँ त्यसको लागि त अहिले पनि धेरै सम्झिरहेछन् दक्षिण एसियामै यहाँको नाम लिइरहन्छन् कता कता त्यो अरूको पहिचान खोज्दा खोज्दै आफ्नो चाहिँ पहिचान भुलेछु जस्तो लाग्यो कि सायद त्यो पहिचान खोज्दा खोज्दै सही पहिचान के हो त्यो ध्यान गयो कि जस्तो लाग्छ अब त्यस कारण यो तपाईँले प्रश्न राम्रो गर्नुभयो यो पहिचान भनेको कुरा अनि यो भनेको आत्मचिन्तन पनि भन्छन् आत्मज्ञान भनेको आफूलाई चिन्ने भनेको पनि हो त्यो हिसाबले अब यहाँले पहिचानको कुरा गर्नुभयो अहिले हामीले समग्र मान्छेलाई तपाईँ को हो भनेर सोध्यो भने अनि हामीले आफ्नो परिचय दिने क्रममा जहिले पनि अर्काको सम्बन्धको आधारमा मात्रै दिन्छौँ अनि स्वतन्त्र आफ्नो परिचय दिनलाई मुस्किल हुन्छ धेरैले अब त्यो सोचेकै हुँदैन त्यसरी त्यस कारण अब म फलानाको छोरा भन्ने बित्तिकै अर्काको सम्बन्धको आधारमा आयो मेरो गाउँ फलानु भन्ने बित्तिकै गाउँसँग जोडिएको त्यस कारण म फलानु राष्ट्रियता मेरो भने यो अर्को सम्बन्धको आधारमै बन्छ त्यो त्यस कारण यो सबै सम्बन्धहरूलाई छोडेर तपाईँको स्वतन्त्र तपाईँको पहिचान के हो तपाईँ के हो तपाईँ को हो भनेर गऱ्यो भने चाहिँ हामीले आफैलाई चिन्या हुँदैन यस कारण अब तपाईँकै अब कुरा गर्नु माधवजी भन्यो भने परिचय दिनु पऱ्यो भनेदेखि तपाईँको बुवाकसँग थर जोडिन्छ तपाईँ त्यस कारण इन्डिपेन्डेन्ट परिचय तपाईँको स्वतन्त्र परिचय छैन आफू के हो त म यो सबै कुराहरू बाहेक भन्ने छैन तपाईँको गाउँसँग जोडिएको कुरा छ देशसँग जोडिएको कुरा तपाईँको पेसासँग जोडिएको कुराहरू आउँछ परिचय दिँदाखेरि
त्यो परिचय त अर्काद्वारा अरूको एउटा वातावरण एउटा तपाईँको चाहिँ सर्कमस्टान्सेसबाट बनेको भयो त्यो तपाईँको आफ्नो स्वतन्त्र परिचय के हो तपाईँ को हो त तपाईँ के हो भन्ने कुराहरू नखोजेसम्म हाम्रो आत्मज्ञान हुँदैन भनेको आफूलाई चिन्न सक्दैनौँ वास्तवमा त्यस कारण यो पहिचान खोज्नु म को हुँ स्वतन्त्र रूपमा म के हुँ त भन्ने एकदमै महत्त्वपूर्ण प्रश्न छ त्यसलाई गहिरेर हेऱ्यो भनेदेखि अनि तपाईँलाई सबै अरू अरूको आधारमा स्थापित भएको पहिचान गौण हुन जान्छ त्यसले तपाईँलाई सुख दिँदैन मुक्ति दिँदैन खास पहिचान दिँदैन त्यस कारण यो सबै कुराहरूबाट बाहिरी कुराहरूबाट स्वतन्त्र रहेर तपाईँ को हो तपाईँ के हो भन्ने चिन्नुपर्छ पहिलो संविधान सभामा सभासद भएर जाँदाखेरि जुन पहिचान यहाँले संविधानमा लेखाउन सफल हुनुभयो त्यो सबै भ्रम रहेछ त्यसो भाइ यो अहिले भिच्छु भन्दाखेरिको त्यो आउँछ कि आउँदैन त्यो भ्रम रहेछ कथा लागिएछ किन लागिएछ भने जस्तो भए होला त्यसो भाइ होइन अब तपाईँको सत्यको कुरा गर्दाखेरि कमसेकम दुईवटा सत्यको कुरा गर्नुपर्छ एउटा चाहिँ तपाईँको प्रज्ञप्ति भनेर भन्नुभएको छ बुद्धले होइन अर्को चाहिँ परमार्थ सत्य भन्ने प्रज्ञप्ति भने प्रकट भएर आएको सत्य भयो जुन व्यावहारिक सत्य हो त्यो त्यस कारण संविधान सभामा जानु एउटा व्यावहारिक सत्य थियो हामीले कानुनको लागि अब भिक्षु भएर एक थरी आध्यात्ममा जानु अर्को कुरा भिक्षुले नि खानु त पर्छ होइन त्यस कारण सामान्य मान्छेले राजनीतिज्ञले नि खानुपर्छ बाँच्नुपर्छ कानुनहरू बनाउनुपर्छ व्यवहार संसार चलिरहन्छ यो चाहिँ त्यो एउटा व्यावहारिक सत्य भयो त्यो त्यस कारण त्यहाँ जानलाई म भ्रम त भन्दिनँ व्यावहारिक सत्य थियो त्यति बेलाको जुन एउटा मेरो चाहिँ नि त्यहाँ सहभागिता र जुन पहिचानको कुराहरू उठाएको थियो त्यो अहिले रहेको नेपालको त्यति बेलाको समाजलाई हेरेर व्यावहारिक कुरामा व्यावहारिक सत्यमा आयो त्यो तर परमार्थ सत्य त होइन त्यो अहिले तर परिवर्तन भएको छ अहिले व्यावहारिक सत्य अब म त भिक्षु भएँ अहिले मेरो व्यावहारिक सत्य पनि यो नाम पनि अर्को आयो पनि व्यावहारिक नै हो तर अब ठुलो कुरा भने परमार्थ सत्य जो चाहिँ नि तपाईँको परिवर्तन हुँदैन जो चाहिँ तपाईँको एकदमै शान्त छ त्यो हो परमार्थ सत्य भने चाहिँ व्यावहारिक सत्य त परिवर्तन भइरहेको छ संविधान सभा पहिलो आयो गयो त्यो होइन दोस्रो आयो गयो त्यस्तै गरेर हाम्रो मान्छेको यो चोला भन्छौँ होइन यता के अरे तपाईँको चाहिँ वैदिक परम्परा अनुसारको अब काय शरीर भन्छन् हाम्रो बुद्ध यता बुद्ध बौद्ध बौद्धिक भाषा अनुसार चाहिँ बुद्ध धर्मप्रति चाहिँ यो पनि परिवर्तन भइरहेको छ सधैँ स्थायी रहँदैन होइन तपाईँ एउटा रूप लिएर आउनुभयो अनि अब यही जन्मिँदै देखेको सानो थियो रूप अहिले परिवर्तन भइसकेको छ अनि मृत्यु हुन्छ फेरि यो चोला सकिएर जान्छ तपाईँ थाहा हुन्छ त्यही त हरेक कुरामा थाहा हुन्छ यो हेर्ने हो परिवर्तन त भइरहेको छ भइरहेको छ यहाँले चाहिँ आफ्नो जीवनमै परिवर्तन गरेर भिक्षु बनेर अहिले कश्यप नाम राखेर यहाँले के कल्पना गर्नुभएको छ खासमा के हो चाहिँ हुन्छ भन्ने आफूलाई आफ्नो जीवनमा व्यक्तिगत जीवन तपाईँको प्रश्न सायद मैले राम्रो बुझिनँ होला तर मलाई लाग्छ यो भिक्षु हुनु भनेको चाहिँ तपाईँको यो सांसारिक मायाजाल भन्छौँ नि हामी होइन सामान्य बोलीचालीको भाषामा त्यसबाट तपाईँको चाहिँ यो दिगो अनि शान्ति सुख चाहिँ मिल्दैन भन्ने अब त्यो सबै महापुरुषहरूले भनेको कुरा हो त्यो बुद्धले पनि भन्नुभएको छ त्यो अरूले भने पनि त्यही हो यो सांसारिक मायाजालमा सांसारिक यो प्रवृत्तिमा बसेर चाहिँ दिगो शान्ति सुख आउँदैन भनेपछि हामीले चाहिँ त्यसलाई रियलाइज गरेर अब यो मुक्ति निर्माणको मार्गतिर हामी हिँड्न लागेको यो अनि प्रपज्ञा भने पनि त्यही अगाडि जाने भनेको यो चाहिँ भिक्षु हुने भने पनि त्यस कारण यो मार्गतिर अब अगाडि बढ्यो यो सांसारिक प्रवृत्तितिर होइन कि सांसारिक क्रियाकलापबाट यो निवृत्ति हुँदै आध्यात्मिक मार्गमा अगाडि बढेको भिक्षु हुने भनेको चाहिँ अब हामी सांसारिक घर गृहस्थीमै अड्किएर चाहिँ नबस्ने यसैमा अल्झिएर नबस्ने भन्ने एउटा सोच बनाएर त्यो सङ्कल्प लिएर अगाडि बढेको हो त्यो त्यस कारण यो बाटो फरक मात्रै हो अलिकति त्यस कारण अब यो गहिरोसँग हेर्दै गयो भने तपाईँको आफैलाई अब एक क्षण अगाडि पाँच मिनट अगाडि हिजो म जो थिएँ अहिले त्यो छैन होइन अनि अब तपाईँको हाम्रो हेर्दाखेरि पनि हामी सानोको फोटोहरू हेऱ्यौँ भने याद हुन्छ अहिले अर्कै भइसक्यौँ होइन अनि केही केही समयमै हाम्रो अब यही शरीरभित्रको नङहरू बढेर हामी काटेर फाल्छौँ कपालहरू बढ्छ काटेर फाल्छौँ दारीहरू बढ्छ काटेर फाल्छौँ परिवर्तन भइरहेको छ उही छैनौँ हामी त्यो
यही नङ होइन नयाँ आइसक्यो होइन त्यही कपाल होइन त्यही छाला होइन दाँतै सुपति झरेर नयाँ आयो फेरि झर्छ होइन त्यो मोटो मोटो हेर्दाखेरि पनि अब तपाईँको एउटा कण कण शरीरको हेऱ्यो भने त वैज्ञानिकहरूले अहिले यो के अरे प्रयोगशालामा पनि देखिसकेको कुरो हो एकदमै छिटो छिटो परिवर्तन भएर आउँछ एक क्षणमै असङ्ख्य तपाईँको चाहिँ हाम्रो कणहरू परिवर्तन भइरहेको छ उत्पत्ति हुने नाश हुने उत्पत्ति हुने नाश हुने भइरहेको छ भनेपछि यो अनित्यतालाई देख्न सक्यो भने अनि यसबाट चाहिँ हाम्रो आसक्ति छुट्छ तृष्णाहरू छुट्छ अनि त्यहीबाट नै तृष्णाले गर्दाखेरि दुःख ल्याएको भन्नुहुन्छ बुद्धले होइन आसक्तिले गर्दाखेरि लोभ राग द्वेषले गर्दाखेरि अब यो सबैको मूल चाहिँ तृष्णा हो भन्नुहुन्छ त्यो देखिस त्यो देख्न सक्नु नै अनि त्यसपछि निर्वाणको बाटोतिर लाग्ने भन्ने त्यो देखेपछि निर्वाणको बाटो लाग्छ दुःख अन्त्य हुन्छ अविद्या हुन्छ हाम्रो अज्ञानता अन्त्य हुन्छ अज्ञानता अन्त भएपछि निर्वाण प्राप्ति हुन्छ भनेर बुद्धले भन्नुभएको छ त्यही खोजको लागि गएको गइरहेको हामीहरू भिक्षु हुने भनेर चाहिँ त्यही सबैको सबैभन्दा राम्रो रातोपाटी.com